ओहो, कति रुपियाँ किलो हो यो जलेबीहरू? अहिले मलाई 1 किलो दिनु है, प्याक गरेर। लानु पर्यो जलेबी है। माउरी आछ माउरी बेचेर घुमेछ मिठो देखेर है। हाम्रो जेरी सबैजना आइदिनु होला खानु। रातो रातो खाम खाम जस्तो लागेछ है। अहिले मलाई 1 किलो जलेबी कति रुपियाँ किलो दिँदैछ? हजुर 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 राम्रो देखिएछ है, जलेबी जस्तै राम्रो देखिएछ। ल ल ल हजुर।